भइरहेछ एकदम रमाइलो भइरहेछ रमाइलो ओहो माछा कतिवटा समात्यो घर लान पाउने हो होइन किसानको छोरी हजुर धान रोप्न आइहाल्छ हिँड्न आइहाल्छ होइन अनि एकदम खुसी लागिरहेछ धान रोप एकदम खटे हामीले उयो माथि सबै हामीले हजुर उयो माथि सबै हामीले रोपेको ए यतापट्टि यहाँको ल एकदमै हिलो छ्यापा छ्याप गरेर यहाँनिर चाहिँ रमाइलो गरिराख्नु भएको छ अत्यन्तै रमाइलो आजको रोपाइ हाम्रो लच्छी टेक्दै बोजूहरू पनि नाच्न थाल्नुभयो एकदमै रमाइलो वास्तवमा हाम्रो संस्कृति हाम्रो परम्परा यस्तै नै थियो आदरणीय दर्शनार्थी बाबु आज असार 15 दही चिउरा खाने दिन र धान दिवस राष्ट्रिय धान दिवस पनि पर्छ र आज यसरी हामी भरानको वडा नम्बर 5 खैरेनी भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ चाहिँ आज बेठी हुँदैछ रोपाइँ जुन हाम्रो नेपाली गाउँघरको हाम्रो पहाडी अथवा नेपाली जनजीवन ग्रामीण जनजीवनको बेठी चलन अथवा चाहिँ रोपाइँ गर्ने दिन आज र आज यहाँ एकदमै यो बिर्सिँदै गएको यो हाम्रो संस्कृतिलाई जगेर्ना गर्नको लागि बेठी लगाउने चलन छ अथवा रोपाइँ गर्ने सामिक धान रोपाइँ गर्ने चलन विगत केही वर्षदेखि धरानको वडा नम्बर 6 हुने गर्थ्यो पानबारी क्षेत्रमा यो वर्ष चाहिँ वडा नम्बर 5 यो खैरेनीमा लगाइएको छ हामी यहाँ देख्न सक्छौँ हाम्रा विभिन्न स्कुलबाट केटाकेटीहरू यसरी आएर रमाइराख्नु भएको छ बृहत् सामूहिक धान रोपाइँ यहाँ राष्ट्रिय झन्डा पनि म उडेर एकजना हिलामे व्यक्ति आउँदै गरेको देखिरहेको छु एकदमै यहाँ अनि यो हेलो जोत्दै हुनु थियो यता ल्याउनु हो हेलो नमस्कार के छ आज कहाँ स्कुलबाट ए हाइकिङ यता थियो जय धरानको उहाँहरू हाइकिङ ग्रुप र यहाँ हामी देख्न सक्छौँ यो होली ल्यान्ड इन्टरनेसनल स्कुलबाट विद्यार्थीहरू एकदमै रमाइराख्नु भएको छ आज चाहिँ कहाँबाट कहाँसम्म आउनुहुन्छ तपाईँहरू यो धरान बगरकोटबाट सुरु भयो यो खैरेनी मात्र सेरा खैरेनी हुँदै लगभग 2 यात्रा गरेर यहाँ हामी 1 जति रमाइलो गर्यो हजुर यो तपाईँ आज राष्ट्रिय झन्डामा हुनुहुन्छ टिमै आज ए यो कस्तो भइरहेछ कार्यक्रम हाम्रो चाहिँ हरेक वर्षको असार 15 गते राष्ट्रिय धान दिवसको उपलक्ष्यमा चाहिँ यो ठाउँमा खैरेनीमा कहिले माथि पानमा यस धान रोपाइँ एउटा मेलै लाग्ने गर्दछ आज सार्वजनिक बिदा भएकोले गर्दा धेरै स्कुलहरू उपस्थित हुन सकेन नभए यो स्थानमा त तपाईँको छापछाप यो ठाउँमै हुँदैन पक्कै पनि है र यो हाम्रो त बिर्सिँदै गएको यो परम्परा भनौँ न हाम्रो कल्चर संस्कृति हो नि खास बेठी लाउने एकदम एकदमै हाम्रो अहिलेका झन् स्कुल पढ्ने केटाकेटी त अब चामल कसरी हुन्छ भन्ने पनि थाहा छैन है बिउ के हो त्यही त ल्याउनु पर्छ पक्कै पनि ल हाम्रो विद्यार्थीहरू थुप्रैजना विभिन्न स्कुलबाट आउनुभएको छ अत्यन्तै राम्रो म अब कार्यक्रम स्थलतर्फ पनि जान्छु त्यो माथि हुन्छ त्यहाँ कार्यक्रमै भइरहेको छ र एकदमै त्यहाँ पर कताबाट जाने हो के गर्न आँट्नु तपाईँहरूले रस्सी तान प्रतियोगिता नि हुन्छ हजुर यहाँ माछा पक्रिने अब हिजो दौड 3 हामी प्रतियोगिता गर्दैछौँ पर औपचारिक कार्यक्रम सकियो औपचारिक कार्यक्रम भइरहेछ यसलाई पनि अब निरन्तर ए रस्सी तान र माछा समात्ने प्रतियोगिता ओहो गजब यो सहभागी कृषिले नै गरेको हो सहकारी के अरे सहभागी कृषि सहभागी कृषि सहकारी संस्थाले हजुर 10 धरान रोपाइँ महोत्सव यहाँ भइरहेको छ एकदमै यहाँ यसरी हाम्रो होली ल्यान्डको टिचर हुनुहुन्छ तपाईँको परिचय सहित कति विद्यार्थी लिएर आउनुभयो किन लिएर आउनुभयो नमस्ते म शारदा श्रेष्ठ ल्यान्ड इन्टरनेसनल स्कुलको स्कुलको अर्डिनेटर हामीले चाहिँ 10th क्लासलाई लिएर आएको छौँ 10th मात्रै अब लास्ट इयर भनेर अरूहरू पनि जाने भन्ने छैन 10th हरू चाहिँ हाम्रो लास्ट इयर चान्स भनेर
अनि ढिला माछा पाउन पाएन स्टुडेन्ट 25 आयो हाम्रो हाफ मात्रै आयो 10 क्लासको अनि टिचर्सहरू हामी 4-5 जना छौँ रमाइलो भइरहेको छ नानीहरू इन्जोय गरिरहेको छ अब विशेष गरेर स्टुडेन्टहरूले चाहिँ अब रोप्न जान्दैन भनेर बिउहरू गरिदिनु भएको छैन अलिअलि रोप्यो उनीहरूले जस्तो रमाइलै गरिरहेको छ होइन अब यहाँनिर प्रोग्राम पनि रहेछ रसी तानहरू टग अफ वार अनि त्यो माछाहरू छोड्ने हो भने त्यस लागि एक्साइटेड भएर अहिलेसम्म बसिरहेको छ अघि निस्किने भनेको त्यो प्रोग्रामले गर्दा अल्झिरहेको छ अहिले उनीहरू विद्यार्थीहरूले यसरी ल्याउँदा उनीहरूले के सिक्न पाउँछन् यहाँ सिक्न त धेरै राम्रो कुराहरू सिक्छ नि होइन कतिजनालाई मैले भएको अस्ति सोद्धाखेरि चाहिँ अब म त पानबारीकै भएँ होइन पानबारीको स्टुडेन्टहरूलाई त अब बेसिकली देखिरहेको हुन्छ तर बजारको स्टुडेन्टहरूले चाहिँ अब हिलोमा खेलेको हुँदैन मैले हिलोमा खेलेको छु भन्दाखेरि हिलोमा त छ तर हिलोमा चाहिँ लडेको छ अरे चिप्ने त होइन तर यसरी धानकै हिलोमा चाहिँ पसेको छैन भनेर भन्यो होइन त्योभन्दा चाहिँ अब यस्तै एग्रिकल्चरल कन्ट्री भइरहँदाखेरि चाहिँ अनि अब आफ्नै यही देशको अब स्टुडेन्टहरू भइरहँदा देशको हुँदाखेरि चाहिँ माटोमा भिज्ने होइन प्लस अब एग्रिकल्चर कन्ट्री हुँदाखेरि अनि यसो यो जुन कल्चर छ जुन धान दही चिउराहरूको कल्चरहरू सबै बिर्सिँदै गइराख्दाखेरि चाहिँ यस्तो प्रोग्रामहरूले चाहिँ अब उनीहरूलाई जुन छ त्यो ट्रेडिसन त्यो बचाइराख्नको लागि पनि हेल्प गर्छ प्लस अब जस्तै अहिले त सोसियल कल इन्टरनल इभ्यालुएसन्सहरू भन्ने कुरा हुन्छ सोसियलको लागि एउटा प्रोजेक्ट वर्क पनि भन्ने हुन्छ भन्ने कुरा चाहिँ अहिले चाहिँ त्यो पनि छ धरान चाहिँ 10 राष्ट्रिय धान दिवस तर हाम्रो राष्ट्रिय चाहिँ 21 राष्ट्रिय धान दिवस तर हाम्रो सरकारले मान्दै आएको चाहिँ हामीले कन्टिन्यू प्रत्येक वर्ष गरिरहेको छौँ अब हजुरहरू त पहिला त झन् के अरे टिमै आएर पुरै आर्ट पनि गर्दै एकदम राम्रो यति राम्रो राम्रो आर्टहरू गरेर चाहिँ ती पनि कति बिक्री भएको थियो त्यो एकदम अविस्मरणीय थियो त्यो बेलाको क्षण अहिले पनि रमाइलो छ आउनुहुन्छ आज शनिबार भएर पनि होला नत्र भने एउटै स्कुलको तपाईँको 5-5 वटा बस पनि आउनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हामीले अब बच्चाहरूलाई देखाउनु ल्याउँछौँ भन्नु थियो हामीले नाइनास्ते गरिदिन्थ्यो ल्याउनुहोस् जतिहरू पनि ल्याउनुहोस् तर बच्चाहरूको टेक केयर गर्नुहोस् किनभने हिलो आँखामा पस्छ ढुङ्गाले काट्न सक्छ होइन माटोहरू पस्न सक्छ बच्चाको चाहिँ केयर गर्नुहोस् हामी जिम्मेवार लिन सक्दैनौँ भनेर स्कुलहरूलाई हामीले भनिरहेको छौँ तपाईँ चाहिँ के हुन्छ सहभागी म यो सहभागी कृषि सहकारीको अध्यक्ष अहिले अनि जस्तो आज अब के के गतिविधिहरू हुन्छ यहाँ कार्यक्रम के हुन्छ अब हाम्रो पहिलो सत्र भइसक्यो होइन हामीले यहीँ स्थानीय हाम्रो माननीय रमेश कुमार बस्नेतज्यूको प्रमुख अतिथिमा कार्यक्रम सुरु पहिलो सत्र भइसक्यो अब हामीले चाहिँ यसमा एउटा रसितान प्रतियोगिता छ होइन 5, 6, 7 हाम्रो यो हाम्रो अहिले सहकारीले 5 नम्बर वार्ड 6 नम्बर वार्ड 6 नम्बर वार्ड र 4 नम्बर वार्डलाई यतिलाई चाहिँ हाम्रो क्राइटेरिया मानेर काम गरिरहेको छौँ अब निकट भविष्यमै हामीले 20 वटा वार्डलाई समेट्दैछौँ अनि अब अहिले हाम्रो जुन एउटा रसितान प्रतियोगिता छ अनि बच्चाहरूको पनि छ र अनि अब स्कुलको पनि छ अनि यहाँ के अरे वार्ड वाइज पनि गर्ने भनिरहेको छन् त्यसबाडिबाट तपाईँको माछा छोप्ने हजुर माछा छोप्ने कार्यक्रम छ अनि अर्को एउटा के पनि राख्ने ए हिलोमा दौडिने त्यो चाहिँ असाध्यै राम्रो हुँदो रहेछ तपाईँको भाँसिएर उठ्नु नसक्ने दुगुर्छ भन्दाखेरि लडी जाने एकदम पुरस्कार एकदम फर्स्ट सेकेन्ड थर्डलाई पुरस्कार सहित राखेका छौँ जस्तो यो जुन खेतमा अहिले नानीहरू खेल्दैछ नि रमाउँदैछ नि अथवा रोपाइँ हुँदैछ यो खेत चाहिँ कसको हो यो हाम्रो एकजना मतलब उहाँको चाहिँ रोपाइँ नै हुनुपर्ने थियो उहाँको रोपाइँ हुनुपर्ने थियो र उहाँको जुन कमाउनु हुने हुन्छ नि जग्गा कमाउनु हुने उहाँ चाहिँ हाम्रो सेयर सदस्य पनि हुनुहुन्छ अनि उहाँलाई चाहिँ एउटा अलिकति सेवा पनि मिलोस् हाम्रो सेयर सदस्य सेवा पनि मिलोस् र टेवा पनि मिलोस् भन्ने उद्देश्यले उहाँको खर्च चाहिँ तपाईँको यो के अरे धान रोप्नेमा होइन रोपाइँ रोपाहारको लागि अनि खाजा नास्तामा चाहिँ त्यो पनि कम होस् फेरि आगामी दिनमा हामीलाई सम्झिनुहोस् भन्ने उद्देश्यले पनि हामीले उहाँहरूलाई चाहिँ के अरे मनाएर हामीले यहाँ रोपाइँ महोत्सव गरेका हुन्छ जस्तो तपाईँहरूको संस्थाले संस्थाले नै आफैले रोपाइँ गर्ने पनि हुन्छ जस्तो यति क्षेत्रमा रोपाइँ गर्ने धान उत्पादन गर्ने भन्ने हाम्रो अलिकति हामीले जग्गा लिजमा लिएर चाहिँ बेसार खेती चाहिँ गरेका छौँ त्यसले चाहिँ बेसार पकेट एरिया बनाएको हुनाले पनि बेसार खेती गरेका छौँ यहीँ हाम्रो संस्थादेखि अलिकति थोरै परतिर नजिकै नै गरिरहेका छौँ हस् धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो झुमा राई अहिले सहभागी कृषि सहकारी संस्थाको अध्यक्ष हुनुहुन्छ र यो संस्थाको चाहिँ मुख्य भनौँ न यसले चाहिँ कृषिलाई प्रवर्धन गर्ने कृषिलाई प्रवर्धन गर्ने अब
कृषि चाहिँ प्रवर्धन भएपछि अलिकति आय आर्जनमा पनि त त्यसले टेवा पुर्याउने हुन्छ, घरमा खर्चलाई कम गर्ने हुन्छ। त्यही भएर पनि हामीले चाहिँ खेती गर्ने मान्छेहरूलाई अवश्य पनि पैसाको अभाव होइन, उहाँहरूलाई चाहिँ हरेक किसिमले चाहिँ तनाव भइरहेको हुन्छ, त्यसलाई चाहिँ अलिकति दूर रहोस् भन्दा पनि हामीले यो गरिरहेको छौँ। सदस्य संख्या चाहिँ कति हुनुहुन्छ हजुर तपाईँहरूमा? सदस्य संख्या हाम्रो अहिले लगभग 1300 सेयर सदस्य पुग्न लाग्यो। 1300 म यहाँ रस्सी तान प्रतियोगिता आयोजना भइरहेको छ। ओहो नमस्कार हजुर, नमस्कार। विद्यार्थीहरूमा एकदमै रमाइलो विद्यार्थीहरूलाई अत्यन्तै रमाइलो भइरहेको छ। जसमा हाम्रो अहिले विभिन्न स्कुलबाट विद्यार्थीहरू आउनुभएको छ, विद्यार्थीहरू र यहाँनिर हिलोसँग खेल्दै रमाउँदै हुनुहुन्छ। सुरु भयो जसमाहरू विद्यार्थीहरू बिचमा रस्सी तान प्रतियोगिता यो हरेक वर्ष यहाँनिर आयोजना हुने गर्दछ। एकदमै रमाइलो विद्यार्थीहरू हिलोमा खेल्न अत्यन्तै रुचि, मतलब विद्यार्थीहरू हिलोमा खेल्न अत्यन्तै रमाउँछन् हिलो पानीमा। यो झन् आज असार पन्ध्रको यो रमझम यस्तो रमाइलो भइरहेको छ। यो राष्ट्रिय धान दिवस र धरानमा पनि विगत 10 वर्षदेखि यो धान दिवस मनाउन थालिएको छ। रोपाई महोत्सव धरानमा आज विभिन्न स्कुलबाट विद्यार्थीहरू आएर धान दिवस मनाउँदै हुनुहुन्छ यो फिल्डमै, यसरी मतलब खेतमा नै। नानीहरू कुन स्कुलबाट कस्तो भइरहेछ? रमाइलो चाहिँ कुन अर्थमा रमाइलो होइन, जस्तो तपाईँहरू त मोबाइलमा गेम खेलेर रमाउने मान्छे होइन, आज चाहिँ के सिक्नुभयो त नयाँ कुरो? अरू बेला रोपेको थिएन? ए हो, धानको बोट देखिया छ, देखेको छ, रोपेको थिएन। कुन स्कुलबाट? आशा एकाडेमी। ए धरान 5K होइन यो छको? ओहो आशा एकाडेमी यस्तो हिलो है, हिलोमा खेल्नु मजा आयो किन? ल हिलो हिलो हुनुहुन्छ हाम्रो भाइ। आज धान रोप्न आउनु, धान चाहिँ रोपियो कि रोपिएन त? अलिअलि रोपियो। यता चाहिँ धान रोपाई धमाधम चलिरहेको छ। हाम्रो मिना सिंह दिदी पनि हुनुहुन्छ यहाँ। मिना दिदी सेवा रो है। ओहो धान रोप्नु भयो? किट दिएमा मात्रै भयो? ए रोप्नु भएको है यता? खै हाम्रो रेखा पनि ल, अरे बाप्रे, मोडलिङ मात्रै गर्दै कि धान पनि रोप्दै हो? ए हो ए ल हजुर, भर्खरै दि मलाई रोप्नै आउँदैन नि त दिदीहरू, कस्तो भइरहेछ?
एकदमै रमाइलो भइरहेछ धान दिवसको दिन होइन। अनि हामीले चाहिँ अघि पनि एउटा कार्यक्रम सकेर वृक्षारोपण अभियान सकेर यता आएको हो। नेपाल कृषि प्रधान देश हो, विशेष गरी धरान उपमहानगरपालिकाका विभिन्न संस्थाहरू चाहिँ यहाँनिर आबद्ध हुनुहुँदो रहेछ आज होइन। हामी पनि यही टिमसँग सहभागी हुन पायौँ, एकदमै खुसी लागेछ होइन। किसानको छोरी धान रोप्न आइहाल्छ, हिँड्न आइहाल्छ होइन, अनि एकदमै खुसी लागिरहेको छ। तर रेखाले चाहिँ अलि रोपेन। हाम्रो मिना दिदी, रेखा, हाम्रो नायिका, के छ अरे धान रोपाइ कस्तो भइरहेछ? धान रोपाइ एकदम खत्तम, हामीले उयो माथि सबै हामीले हजुर उयो माथि सबै हामीले रोपेको ए यतापट्टि यहाँको ओहो ल रोप्ने कला त हामीसँग छ भनेर मेरो ब्लग हेर्नु होला हजुर पक्कै पनि होइन भरि भयो हेर्छु है त ल अझै यो रोपाइ त बाँकी छ त यो गरा रोप्ने ल ल ओके ओके ल हुन्छ हस् हस् यो गरा पनि उहाँहरूले यता विद्यार्थीहरू बिचमा रमाइलो पनि भइरहेको छ, दौड पनि सँगसँगै यता रोपाहरूले रोपाई पनि धमाधम फेरिराख्नु भएको छ। आज एकदमै असार 15 राष्ट्रिय धान दिवस, दही चिउरा खाने दिन, तपाईँहरूले पक्कै पनि बिहान दही चिउरा खानु नै भयो होला। अहिले हामी चाहिँ धरान वडा नम्बर 5 खाइरेनीमा छौँ, जहाँ राष्ट्रिय धान दिवस मनाइँदैछ। अत्यन्तै रमाइलो भइरहेको छ। सानो केटाकेटीहरू पनि धान रोप्दै हुनुहुन्छ। Thank you.
माछा मात्ने प्रतियोगिता चाहिँ रहेछ क्या माछा खोज्ने माछा खोज्दै हुनुहुन्छ सबैले त्यहाँ आयोजकले त्यहाँनिर माछा छोडिदिएको छ र त्यो माछा चाहिँ विद्यार्थीहरूले समात्नु पर्ने हुन्छ एक दुईजना विद्यार्थीको हातमा देखिरहेको छु समातेको छ समातेका छन् विद्यार्थीहरूले बोजू उहिलेको रोपाई र अहिलेको रोपाई कतिको फरक छ अहिलेको झन् राम्रो किन पहिले चाहिँ बाध्यता रोपाई गर्नै पर्ने अहिले चाहिँ रमाइलोको लागि भइरहेछ हजुर पहिले हजुरहरूले कहाँ रोप्नुहुन्थ्यो धान कहाँनिर ए याङसिला यता माथि हजुर पहिले आफूले धान रोपेको याद आयो यहाँ चाहिँ रोप्न आउनुभएको कि हेर्न आउनुभएको तपाईँहरूकै हो ए हजुर भने आफूले रोप्नु परेन आज तर यो रोपाइको तरिका ठिक छ ठिक छ है के बिगारेर रोपिदिएको त छैन हजुर ए हजुरहरूको कति छ यहाँनिर सोह्र कट्ठा ए सोह्र कट्ठा मात्रै आज कति तिनवटा गरामा हो रोपाइ माथिदेखि नै हो हजुर ए दिदी अनि हजुरहरूले पनि त उहिलेदेखि धान रोपाइ त गर्नै भएको होइन यसमा यो हिजो आज जुन रोपाइ गर्ने चलन छ नि असार पन्ध्रको अब र पहिलेहरूको बेठी लाउने चलन असार के अरे पन्ध्र भनिन्थ्यो होइन दही चिउरा खाने के छ उहिलेको र अहिलेको यसो सम्झिँदा तुलना गर्दा हजुर अहिले झन् रमाइलो रमाइलोको हिसाबले चाहिँ होइन ल हजुर हजुर यहाँ धान रोपेको छ बाबु धान सखाबी भयो कि क्या हो फेरि कस्तो भयो आजको रोपाइ रमाइलो हामीले त्यहाँ नर्सिङ होइन सनाइ सबै बजाएर माछा पक्रेर एकदम इन्जोय गर्यौँ फुल इन्जोय है आज हजुर हजुर हुन्छ हाम्रो रेखाजी रेखा पाएको निकै प्रसिद्ध हुनुहुन्छ हाम्रो नायिका निकै रमाउनु भएको छ यहाँ यहाँ नाचगान चलिरहेको छ ओहो माछा कतिवटा समात्यो ल घर लान पाउने हो ल माछा समातेर आएछ भाइहरूले एकदम रमाइलो भयो है भाइहरूलाई ओहो कुन स्कुल एभरेस्ट ओहो ल एभरेस्टको भाइहरूले माछा पनि समातेको देखियो यहाँनिर माछा समात्ने प्रतियोगिता पनि हुने गर्छ र अझै पनि त्यहाँ नाचगान चलिरहेको छ महानुभावहरू अहिले चाहिँ सबभन्दा तल्लो गरामा
सबैजना छ्यापछ्याप गरेर यहाँनिर चाहिँ रमाइलो गरिरहनु भएको छ। अत्यन्तै रमाइलो आजको रोपाई। अब एउटा गरा मात्रै बाँकी रहेको छ। हिलोमा यसरी विद्यार्थीहरू साना नानीहरू खेलिरहेको दृश्य साँच्चै नै हाम्रो कृषि प्रधान देश तर अहिलेका हाम्रा छोराछोरीहरू नानीहरू यसरी हिलो माटोमा खेल्न पाउँदैनन्, रमाउन पाउँदैनन्। कङ्क्रिटले भरिएको छ सहर घर, घरमा पनि हिलो नहोस् भनेर हामी सिमेन्ट अब ढलाइ गर्छौँ, जसले गर्दा हाम्रा नानी केटाकेटीहरू खेल्न पाउँदैनन्। खालि चौर मैदानहरू पनि घरै घरले भरिएको छ, जसले गर्दा खेल्ने मैदान छैन र हाम्रा केटाकेटीहरू त्यही कारणले गर्दाखेरि मोबाइलमा गेम खेलेर समय बिताउनु पर्ने बेला छ र त्यसले एकदमै हाम्रो समाजसँग चाहिँ नानीहरूलाई दूरी बढाइरहेको छ। हाम्रै घरमा पनि प्रत्येकको हातमा मोबाइल हुन्छ र त्यो मोबाइलको कारणले गर्दाखेरि आमा बाउ र छोराछोरी बिचमा पनि अन्तर्क्रिया हुँदैन, घुलमिल हुँदैन। भौतिक रूपमा नजिक छौँ तर दूरी बढिरहेको छ त्यसरी। र यस्तो कार्यक्रमहरूले हाम्रा बालबच्चाहरूलाई सामाजिकीकरण गर्न अथवा सोसियलाइजेसन हुनको लागि चाहिँ मद्दत पुर्याउँछ र यस्तो कार्यक्रमहरू वास्तवमा सामाजिक सङ्घ संस्थाहरूको अगुवाईमा आयोजना हुनु पनि पर्छ, जसले हाम्रो केटाकेटीहरूलाई समाज चिन्न, समाज बुझ्न र समाजमा घुलमिल हुन मद्दत पुगोस्, जसरी आज भइरहेको छ। हाम्रो केटाकेटीहरूले हाम्रो संस्कृति, हाम्रो चलन के चलन आएको थियो, रोपाइँको चलन कस्तो थियो, हाम्रा बाजेहरूले कसरी धान खेती गर्नुहुन्थ्यो, कसरी उत्पादन गर्नुहुन्थ्यो भन्ने कुरा पनि सिक्छन्, बुझ्नेछन्। यो एकदमै महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण चाहिँ यो कार्यक्रमलाई लिनुपर्छ। जसमान बाबु जुन सहभागी कृषि सहकारी संस्थाले विगत 10 वर्षदेखि आयोजना गरिरहेको छ। Hayır, çıkıyorum da. Hayır, çıkıyorum da. Hayır, çıkıyorum da.
तपाईँहरू चाहिँ यतैबाट कि मतलब यो पनि धरानी हो कि सोह्रबाट आउनुभएको तपाईँहरू ए ल सोह्रबाट आउनुभएको छ उहाँहरू होइन उता खेतमा छैन नि त यहाँ बाहिर अँ नाच्नु न खाँचु न सर खाँचु राष्ट्रिय धान दिवस रोपाई महोत्सव चलिरहेको छ हाम्रो अर्को बोजु पनि नाच्न थाल्नु भएको बाजे अलिक उता नाच्नु पऱ्यो बाजे झ्यापो हुनु नाच्नु छ है लट्ठी टेक्दै बोजूहरू पनि नाच्न थाल्नुभयो एकदमै रमाइलो वास्तवमा हाम्रो संस्कृति हाम्रो परम्परा यस्तै नै थियो असार पन्ध्र रोपाईको दिन नाच गान गर्ने रमाउने बेटीको परम्परा
अहिले अब नाचगान सकियो तपाईँहरू अहिले यो चाहिँ रोपाई सकेर जति पनि हिलो मैलो भएको थियो हिलो लागेको थियो यो सबै यतापट्टि यो खोला सेहरा खोलामा आएर यहाँनिर चाहिँ सबैले नुहाउँदै हुनुहुन्छ सफा गर्दै हुनुहुन्छ यो एकदमै ठुलो खोला बगिरहेको रहेछ यहाँ